नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। नेपालमा सदियौँदेखि महिला र पुरुषको बीचमा अधिकारका हिसाबले ठुलो खाडल छ भनेर स्वीकार गरेको विषय हो। तर वर्षौँदेखि अर्थात् दशकौँदेखि महिलाहरूको पुरुषहरूको संयुक्त सहकार्य सङ्घर्ष विभिन्न कालखण्डमा भएका आन्दोलनले महिला अधिकारको क्षेत्रमा निकै ठुलो उपलब्धि पनि भएको छ र आज विश्व विगतभन्दा निकै ठुलो परिवर्तन पनि विश्वमा भइसकेको छ महिला अधिकारको क्षेत्रमा। त्यसका लागि नेपाल पनि एउटा उदाहरणीय राष्ट्रभित्र नै पर्छ। खास गरी राज्यका हरेक क्षेत्रमा 33% महिलाको सुनिश्चितता, पछिल्लो पटक संघीयता कार्यान्वयन सँगसँगै स्थानीय तहमा 41% भन्दा बढी महिलाहरू जनप्रतिनिधिको रूपमा आउनु र प्रतिनिधि सभा राष्ट्रिय सभामा महिलाहरूको जुन 33% सहभागिता छ, यो एउटा उल्लेखनीय काम छ। तर आम महिलाहरूको जनस्तर, आम महिलाहरूको कानुनी अधिकार र त्यसको कार्यान्वयन तथा पीडित भइसकेपछि पाउनुपर्ने न्याय र क्षतिपूर्तिका हिसाबले भने आज पनि निकै दुःखदायी अवस्था छ। यी तमाम समस्यालाई हेरेर संविधानको धारा 38 मा पनि सामाजिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले या कुनै पनि प्रकारको हिंसा र विभेद महिलामाथि गर्न पाइँदैन र त्यसो गरेको खण्डमा पीडितलाई क्षतिपूर्ति सहित न्याय दिइनेछ र पीडकलाई कडाभन्दा कडा कारबाही गरिनेछ भनेर नेपालको नयाँ संविधान 2072 को धारा 38 मा स्पष्ट रूपमा उल्लेख गरेको थियो। तर त्यसको पनि कार्यान्वयन सन्तोषजनक नभएपछि 2074 साल चैत महिनामा एउटा संकल्प प्रस्ताव संसदमा दर्ता भयो, जसमा महिला विरुद्धका हिंसाका सन्दर्भमा केही विषयहरू उल्लेख गरिएको थियो र त्यसपछि लगातार यसलाई हिउँदे अधिवेशन सकिएका कारणले असारमा आएर पुनः दर्ता गर्नुपर्ने अवस्था आयो र 2075 भदौ 8 गते अर्थात् आजकै दिन यो संसदमा प्रतिनिधि सभाको बैठकमा यसले छलफलका लागि प्रवेश पाएको थियो। त्यसमा के थियो त्यो त्यति बेला निकै चर्चित रहेको थियो र आज पनि महिलामाथि केही दिन अघि मात्रै एसिडका घटनाहरू आएका छन्। दाइजो प्रथाको नाममा, बोक्सा बोक्सीको नाममा, छोरा नपाएको नाममा, विभिन्न नाममा महिलामाथि हिंसा हुँदै आएको छ। यसको व्यावहारिक पाटो किन कमजोर छ त भन्ने विषयमा हामी त्यही संकल्प प्रस्ताव दर्ता गर्नुहुने प्रतिनिधि सभाका सदस्य डाक्टर बिन्दा पाण्डेसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। अब निकै जोस जागर त्यति बेला एउटा माहौल नै बनाएको थियो। बिन्दा पाण्डे नजानु भएको मिडिया नै थिएन, जताततै चर्चा थियो। एउटा आशा लाग्दो कुरा पनि थियो, संसदमा अब चौतर्फी रूपमा ध्यान केन्द्रित भएको थियो। तर त्यसपछि पनि कैयन यस्ता घटना भए, जघन्य अपराधका मानिस पनि छुटे। अहिले म केही घटनाहरूतर्फ भन्दैछु, एसिड छर्ने पनि छुटिराखेका छन्। परिस्थिति खासै परिवर्तन भएको देखिएन। तर त्यो संकल्प प्रस्ताव पारित भएको दिन एउटा खुसियाली जस्तो मनाइएको थियो नि। सबभन्दा पहिला त अब आजको दिनमा यो विषयमा फेरि पनि हामीले छलफल गर्ने जुन अवसर जुटाउनु भयो, यसको लागि धन्यवाद। र आज त्यो प्रस्ताव पारित भएको 2 वर्ष पुगेको छ। र त्यो जुन बेलामा अघि तपाईँले भन्नु पनि भयो, 72 सालको जुन हामीले संविधान पायौँ, अब यो संविधानमा त्यो अन्तरिम संविधानमा चाहिँ कुनै पनि किसिमको हिंसा दण्डनीय हुनेछ भन्ने खालको कुरा लेखिसकेपछि दण्डनीय भएर पीडकलाई दण्ड दिएर मात्रै भएन, जो प्रभावित व्यक्ति छ त्यो प्रभावित व्यक्तिलाई चाहिँ क्षतिपूर्ति पनि दिनुपर्छ भन्ने कुरो लेखिसके पछाडि पनि अब त्यसको त्यो खालको कार्यान्वयन नभइरहेको, अनि त्यो बिचमा नि एकदमै धेरै खास गरेर अझ बालिकाहरूमाथि हिंसा मात्रै होइन, अपराधिक खालको जबरजस्ती कराउनेका घटनाहरू नै धेरै घटिसके पछाडि हामीले सबै चाहिँ होइन प्रतिनिधि सभाको साथीहरूसँग छलफल गर्दाखेरि यो चाहिँ एउटा संकल्प प्रस्ताव फेरि पनि राखौँ, फेरि पनि छलफल गरौँ। र जुन बेला हामीले संविधान बनाइराखेका थियौँ, हामीसँग केन्द्रमा मात्रै संसद थियो। अहिले तिनै तहको एउटा जनप्रतिनिधिहरू भइसकेको स्थितिमा केन्द्रमा छलफल गरियो भनेदेखि अब यसले तलसम्म पनि एउटा नयाँ खालको म्यासेज पनि दिन्छ र हामीले तिनै तहमा भएका जनप्रतिनिधिहरू एकपल्ट यसमा चाहिँ नि सङ्कल्पबद्ध भएर फेरि पनि अभियानमा लाग्नको लागि सहयोग गर्छ भनेर हामीले त्यो दर्ता गराएका थियौँ। तर दर्ता गराइसकेपछि छलफलमा आउनको लागि फेरि पनि 5 महिना त लाग्यो नै। तरै पनि अब भदौ 8 गते 2075 मा त्यो छलफल भयो र त्यो सर्वसम्मति हिसाबले पारित पनि भयो। त्यस पछाडि अब यसको बारेमा अलिकति योजनाबद्ध हिसाबबाट काम गर्नुपर्छ
होइन त्यसलाई न्यूनीकरण गर्ने हिसाबले भन्ने खालको कुराहरू हुँदा अब खासै धेरै नतिजाहरू फेरि पनि देखिएको थिएन। र त्यस पछाडि त्यही वर्ष 8 मार्चको सन्दर्भ पारेर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै सन्दर्भ पारेर हामीले एकदमै धेरै चाहिँ त्यो संविधानमा के लेखेको छ भन्दा कसैलाई पनि शारीरिक अवस्थाको आधारमा विभेद गर्न पाइने छैन भन्ने खालको कुरो लेखेको छ। जेन्डर बेसमा होइन, जेन्डर बेस होइन, कुनै पनि हिसाबले शारीरिक अवस्थाको आधारमा भन्ने थियो। अनि तर हामी कहाँ चाहिँ नि एउटा महिला सुत्केरी भएको स्थितिमा छुन नहुने, त्यसपछि महिनावारी भएको बेलामा छुन नहुने मात्रै होइन, एउटा चाहिँ गोठमै बस्नुपर्ने खालको स्थिति र धेरै चाहिँ नि हाम्रा छोरीचेलीहरूले ज्यान पनि गुमाउनु परेको खालको स्थिति भइसके पछाडि हामीले त्यो संविधानको त्यो व्यवस्थालाई कार्यान्वयन गर्न भनेर यो छाउगोठ मुक्त नेपाल बनाऊ भनेर अर्को जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा नि छलफल गऱ्यौँ। अनि त्यसको एउटा प्रभाव भनेको चाहिँ नि त्यस पछाडि त्यो जेठमा जुन बजेट आयो त्यो बजेटमा चाहिँ अहिले विद्यालयमा होइन हाम्रो चाहिँ बालिकाहरूलाई निःशुल्क सेनिटरी प्याड भनेर कार्यक्रम चाहिँ त्यसपछि आयो। त्यसले नीति कार्यक्रममा नि आयो, बजेटमा नि आयो, यो कार्यान्वयन पनि भइरहेको छ होइन। त्यसले गर्दा यसको एकदमै राम्रो एउटा प्रभाव भनेको चाहिँ अहिले विद्यालयहरूमा होइन हाम्रा चाहिँ नि यो महिला विद्यार्थीहरूले त्यो महिनावारी भएकै कारणले गर्दाखेरिमा विद्यालय नजाने अथवा त्यहाँ जाँदा नि आफूलाई चाहिँ असुरक्षित महसुस गर्नुपर्ने खालको स्थिति चाहिँ अन्त्य हुन सुरु गरेछ। टोटल्ली अन्त्य भयो त भन्न सकिँदैन, त्यसको एउटा उपलब्धिको रूपमा त्यो उपलब्धिको रूपमा यसलाई लिन सकिन्छ। अनि त्यस पछाडि फेरि अब त्यो छाउगोठ मुक्त नेपाल बनाऊ भन्ने भएपछि अब त्यो छाउगोठ अन्त्य गर्ने चाहिँ अभियान तिनै तहको समन्वयमा पनि चल्दै थियो। त्यो चल्दै पनि फेरि पनि 76को मङ्सिर 15 गते अछाममा एकजना 21 वर्षीय महिलाले ज्यान गुमाउनु पर्यो। र त्यस पछाडि मात्रै भदौ 1 गते 2075बाट नै हाम्रो अपराध संहिता कार्यान्वयनमा आएको थियो। त्यो अपराध संहिता कार्यान्वयनमा आएर नि त्यसलाई वास्ता गरिएको थिएन। र त्यो अछामको घटना पछाडि चाहिँ त्यो अपराध संहितामा जुन कुरो व्यवस्था गरिएको छ त्यसको दफा 168 को 4 मा त्यो चाहिँ नि कार्यान्वयन हुन थाल्यो। अब त्यो जो महिला बित्नुभयो उहाँको जेठाजुलाई गिरफ्तार गरेर त्यसपछि होइन अलिकति त्यो चाहिँ नि एक ढङ्गले कानुनी हिसाबबाट भन्दा नि कानुन छ है भनेर मान्छेहरूलाई एउटा जानकारी पनि गराउने र अब चाहिँ कार्यान्वयनमा आयो भन्ने खालको भएपछि धेरै चाहिँ जिल्लाहरूले हामी यो 76 सालभित्र गोठमुक्त बनाउँछौँ हामी भन्ने अभियान चल्दै थियो। तर अब बिचमा नै यो कोरोनाको जुन खालको चाहिँ कहर भयो यसले गर्दा त्यो भयो। अब त्यस पछाडि अर्को एउटा नि म भनिहालौँ, त्यस पछाडि फेरि पनि अब त्यो खालका घटनाहरू त हुँदै नै थिए र हामीले गएको साल यो गएको 76 मा पनि अनि त्यो बिचमा पनि अब बोक्सीका नाममा पनि त्यत्तिकै मान्छेहरू होइन पीडित भएका छन्। त्यसपछि एसिड प्रहार पनि निरन्तर जारी नै रहेको छ। अब त्यसपछि दाइजोको कारणले थुप्रै चाहिँ हाम्रा होइन युवा महिलाहरूले जीवन बिताउन होइन त्यो मृत्युवरण गर्नु परेको मात्रै होइन दाइजो दिन नसकेको कारणले अभिभावकले समेत पनि एउटा चाहिँ आत्महत्या गर्नुपर्ने गरेको तहसम्म पनि पुगेछि। 76 मा पनि हामीले फागुनमा एउटा अर्को जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गऱ्यौँ र त्यतिखेर चाहिँ पनि हामीले उठाएका थियौँ। जस्तो एसिडको बारेमा हामीले एसिडबाट प्रभावित भएकाहरूसँग नि छलफल गरेका थियौँ। तपाईँहरूको माग के हो होइन। त्यस पछाडि अनि तपाईँहरूले अहिलेसम्म भोगेको समस्या के हो भन्ने खालको कुरो गर्दा उहाँहरूले 2-3टा कुरा उठाउनु भएको थियो। त्यसमा एउटा कुरो भनेको त अहिले पनि एसिड प्रभावितहरूलाई जुन उपचार गर्ने हो त्यो उपचारको लागि चाहिँ नि सबै खर्च न सरकारले बेहोर्छ न भने त्यो चाहिँ नि जो पीडकले बेहोर्छ। त्यसले गर्दा त्यसमा चाहिँ जति पनि खर्च लाग्छ त्यो खर्च चाहिँ नेपाल सरकारले बेहोर्नु पर्यो र बरु त्यो चाहिँ नि क्षति होइन त्यो पूर्ति गर्नुपर्छ भने भरण पोषणको भन्छ नि त्यो चाहिँ लिनुपर्छ भनेदेखि त्यो चाहिँ राज्यले पछि पीडकबाट चाहिँ तर लापरवाही समयमै उपचार चाहिँ नि पाउनु पर्यो भन्ने चाहिँ नि एउटा कुरा। अर्को कुरा त्यसको जुन चाहिँ नि सजाय छ त्यो सजाय चाहिँ नि त्यतिले पुग्दैन र एउटा मान्छेको जिन्दगीभरि उसलाई चाहिँ नि एउटा त्यो पीडा दिइराख्ने खालको एसिडको होइन लगभग जिन्दगी नै सकारात्मक हिसाबले नसोच्न सक्ने मान्छे हो भने त अर्थहीन नै बनाउने अवस्थामा पुर्याएको हुन्छ। त्यही त त्यसको पीडा त जिन्दगीभरि त्यो हिसाबबाट रहन्छ नि त। भनेदेखि
त्यो जो पीडक छ त्यो पीडकलाई चाहिँ नि त्यो 7 वर्ष 8 वर्ष 5 वर्ष जेल राख्ने होइन, उसलाई चाहिँ नि त्यो आजीवनसम्म चाहिँ नि जेलमा राख्ने खालको नि कानुन चाहिँ त्यसरी बन्नुपर्छ। र अर्को कुरो चाहिँ नि त्यसरी जो हिंसा पीडित महिलाहरू जो हुनुहुन्छ ती महिलाहरूले शिक्षा पाउनुपर्ने उमेरका छन् भने उनीहरूलाई राज्यले शिक्षाको व्यवस्था गर्नु पर्यो। त्यो एसिड पीडितको मात्रै होइन, सबै जो हिंसा पीडितहरू छन्। र अर्को भनेको चाहिँ नि उनीहरूले जुन रोजगारीको लागि सिप सिक्ने खालको स्थिति उनीहरूले त्यसमा प्राथमिकता पाउनु पर्यो, रोजगारीकोमा उनीहरूले प्राथमिकता पाउनु पर्यो र उनीहरूले चाहिँ नि कम्तीमा पनि सुरक्षित हिसाबबाट बस्ने खालको कुरा चाहिँ। त्यसले गर्दा यो चाहिँ हाम्रो संविधानमै पनि शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा महिलाहरूको लागि चाहिँ नि आम रूपमा नै महिलाहरूको लागि विशेष व्यवस्था गर्न सकिने छ भनेर त्यही धारा 38 मा नै उल्लेख गरेको छ भने कम्तीमा सबै महिलाको लागि त्यो सम्भव हुँदैन भनेदेखि अहिले कम्तीमा त्यो चाहिँ नि कुनै पनि किसिमको हिंसाबाट प्रभावित भएकाहरूको लागि त हामीले गर्नु पर्यो नि। र त्यो भनेको सिंहदरबारले मात्रै गर्नुपर्छ भन्ने होइन, त्यो भनेको हाम्रो प्रदेश सरकारहरूले नि सोच्नु पर्यो र हाम्रा पालिकाहरूले पनि गर्नु पर्यो। तर त्यसको लागि चाहिँ एउटा निर्देशिका के हो त, कसरी गर्ने भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ निर्देश गर्ने काम चाहिँ नि सिंहदरबारले गर्नु पर्यो अथवा सङ्घीय सरकारले गर्नु पर्यो भन्ने खालको कुरा चाहिँ त्यतिखेर नि हामीले छलफल गऱ्यौँ। तर अब यो चाहिँ फेरि पनि त्यसलाई हामीले कार्ययोजनामा बढी छलफल गर्नै पाएका थिएनौँ। अहिले त सबै कुरो गएर कोरोनामा ठोकिने खालको स्थिति छ। तरै पनि यो विषयहरू चाहिँ यही बिचमा पनि महिला विरुद्धकै हिंसाहरू धेरै बढेका छन् भन्ने पनि आइरहेछ होइन। यो लकडाउनमा कोरोनाकै कारणले हेर्ने हो भने कतिपय अस्ति तराईतिर नै होला 9 दिनको सुत्केरी महिलामाथि स्वास्थ्य कर्मीहरूले नै त्यो पनि आइसियुमा भएको अवस्थामा बलात्कृत भइन् भनेर हामीले समाचार पढ्यौँ। कतिपय बालिकामा कैलालीमा एउटा घटना घट्यो, क्वारेन्टाइनमै बसेको समयमा पनि बालिकामाथि बलात्कार भयो भन्ने। त अब घर घरको टोलको ओडाको कथा बनिराखेको छ। कैयन घटना त समाजको इज्जत र प्रतिष्ठासँग अझै पनि जोडेर हेर्ने कारणले बाहिर आइराखेका छैनन् भनेपछि पहिला नआएका पनि होलान्। अहिले त पढे लेखेका मानिसहरूबाट पनि यस्ता डरलाग्दा घटनाहरू घटेको देखिन्छ नि। अनि यसमा चाहिँ जस्तो हामी समाजमा चेतनाको कुरा गरिराखेका छौँ, कानुन बनाउने, हरेक दिन कानुन सुन्ने, त्यो कार्यान्वयन गर भनेर निर्देशन दिने व्यक्ति पनि हिंसक भएर निस्किराखेका छन्। अस्ति मात्रै रञ्जन कोइराला पनि निस्किहाल्नु भयो। अनि अब त मानिसहरूलाई कानुन बनाउँदा सिग्नेचर गर्नेहरूमाथि नै पनि आरोपहरू त लागेकै छन् नि त। होइन, सरकारलाई यो कानुन कार्यान्वयन गर भन्ने सांसदको सबै कुरा सुन्ने सभामुख पनि हाम्रो देशमा अब विवादित त बन्नु भयो नि होइन। जेल सजाय भोगेर पनि आउनुभयो, यद्यपि त्यो केसै डिसमिस भइसक्यो। तर बुझेका मानिसहरू, कानुन बनाउने मानिसहरू किन हिंसा गरिराखेका होला नि त? त्यही भएको कारणले गर्दा यो न्यायलाई कसरी बुझ्ने भन्ने कानुन बनाउने एउटा कुरा हो। त्यसले गर्दा कानुनको कार्यान्वयन गर्ने ठाउँ भनेको चाहिँ नि जुन चाहिँ नि न्यायपालिका हो, न्यायपालिकाबाट नागरिकहरूले अपेक्षा गर्ने भनेको फैसलाको होइन भन्ने कुरो बुझ्नु पर्यो क्या। त्यसले गर्दा उनीहरूले होइन, नागरिकहरूले न्यायपालिकासँग अपेक्षा गर्ने भनेको फैसलाको होइन न्यायको हो। त्यसले गर्दा त्यहाँबाट भएका जति पनि फैसला छन् त्यसले जो प्रभावित व्यक्ति छ अथवा चाहिँ पीडित व्यक्ति छ उसले न्याय पाएको अनुभूति यति गर्छ कि गर्दैन भन्ने खालको कुरा पनि त्यो ठाउँमा बस्ने मान्छेले सोच्नुपर्छ भन्ने न्यायालयप्रति पनि विश्वास कम र न्यायालयप्रति पनि के प्रश्नहरू त उठेकै छन् नि। जस्तो अस्ति चाहिँ अब रञ्जन कोइरालाकै कुरा गरौँ होइन, अब त्यसमै पनि दुई तहबाट जसरी त्यो अगाडि बढेको मुद्दा थियो, अब अन्तिममा आएर चाहिँ जुन ढङ्गबाट त्यसमा दिएका तर्कहरू भनेको त्यसलाई कुनै तर्कै मान्न सकिँदैन क्या। भने यो ढङ्गका त्यो फैसलाहरूलाई तर्क मान्नुहुन्न त्यो भनिदिनुहोस् न। होइन, जस्तो त्यहाँ चाहिँ अब जसले होइन श्रीमतीलाई टुक्रा टुक्रा बनाएर, अब त्यसको बारे धेरै व्याख्या नगरौँ होइन, छ। अनि त्यसमा चाहिँ अब छोराहरूलाई अभिभावकत्व दिन पर्ने कारणले भन्ने लगायतका जुन खालका कुरा छन्। अर्को चाहिँ अब कानुनको व्याख्याकै कुरा पनि अब त्यो चाहिँ नि पहिलाको मुलुकी ऐन हो कि अहिलेको चाहिँ संहिता हो भन्ने खालका कुरामा पनि अब त्यसमा चाहिँ नि छ। यद्यपि एनिवे अब यसमा धेरै बहस म किन नगरौँ भन्दाखेरि फेरि पनि यो चाहिँ नेपाल सरकारले यो न्यायपूर्ण भएन भन्ने अनुभूति गरेर पुनरावलोकनको लागि चाहिँ गएको छ। प्रसङ्ग अब यहाँ पनि एउटा जानकार व्यक्ति नै भएको कारणले उहाँको छोराले त आफ्नो बुवालाई एकदम सपोर्ट गर्नुभएको छ। हामी भिक्टिम हौ, हाम्रो बुवा आयो, हामीले न्याय पायौँ, हामीले केसै हामी यो अगाडि बढाउन चाहन्नौँ भन्ने पनि छोराले गरिरहेको होइन।
यसमा अपराध कार्य भइसकेपछि छोराले के भन्छ, आमाले होइन के भन्छ, अथवा अर्कोले के भन्छ, दिदीबहिनी दाजुभाइले भन्ने खालको कुरा हुँदैन नि त। त्यो घटना जुन घट्यो र त्यो घटनाका प्रमाणको आधारमा जसरी चाहिँ नि त्यो सर्वोच्च अदालतसम्म पुग्यो र त्यसमा जुन जुन खालको चाहिँ नि कानुनका दफाहरूको प्रयोग भएको छ, त्यो खालका कुराहरू सबै हेर्दा त कुनै पनि एउटा सामान्य चाहिँ कानुन बुझ्ने मान्छेले पनि यो चाहिँ उचित खालको फैसला भयो भन्ने त मैले आजसम्म सुनेको छैन। प्रधान न्यायाधीशबाट भएको हो। अब त्यसले गर्दाखेरि अब अदालतमा भएको केस भएको कारणले अब धेरै यहाँ बहस नगरौँ होइन। नेपाल सरकारले नै अब त्यो फेरि पनि गएर पुनरावलोकनको लागि पनि त्यसले चाहिँ नि स्वीकृति पाइसकेको खालको। तर यी घटनाहरू त मैले बहस गरे पनि नगरे पनि यी घटनाहरू यस्ता फैसलाहरू भइराख्यो भने भोलि नजिर बन्छन्, भोलि अरूले पनि यो पीडाहरूलाई भोग्नुपर्ने हुन्छ। त्यसकारणले पनि यी घटनामा बहस हुन चाहिँ जरुरी छ। मैले अर्को प्रसङ्ग यो सीता पाइलामा एसिड प्रकरणको जोड्न खोजेँ। यो भर्खरैको घटना हो। अब अहिले कस्तो पनि फ्यासन भइदियो भने मैले मन पराएँ तपाईँले मलाई वास्तै गर्नु भएन, मलाई रिस उठ्यो, मैले तपाईँलाई छाप दिएँ एसिड। अनि म चाहिँ 2-4 वर्ष दिन र रात गनेर 4 वर्ष हो भने 2 वर्ष, 8 वर्ष हो भने 4 वर्षमा, त्यसमा पनि मेरो कुनै ठुलो मान्छे छ भने पहुँचको आधारमा मलाई न्याय माफी मिनाहा हुँदा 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 हुँदै कोही त 1-1.5 वर्षमै छुटिहाल्छन्। जसको रूप नक्सा नै मेटाएको छ, जसको शरीर नै ध्वस्त बनाएको छ, अनि उस चाहिँ 1.5 वर्षमा बिहे बारी गरेर आफ्नो घरबार बसाउन सक्ने ती महिलाहरूलाई पूर्ण न्याय हुन्छ त हाम्रो देशमा? होइन, त्यो न्याय त भएकै छैन। त्यही कारणले गर्दाखेरिमा हाम्रो समाजले त्यो समाजमा अब कतिपय ठाउँमा चाहिँ नि अब यो पितृसत्तात्मक मूल्य मान्यता होइन दृष्टिकोण भनेर भन्दा कहाँ छ पितृसत्ता र तपाईँले अब संविधान हेर्नुहोस् त सबै समान भइसक्यो भन्ने जुन खालको चाहिँ कुराहरू सुनिन्छ नि। संविधानको धारा हेर्दाखेरिमा 1-2 ठाउँमा मात्रै पितृसत्ता देखिएला, तर हामीले हरेक मान्छेको सोचमा हेर्ने हो भने त्यो सोच चाहिँ परिवर्तन भयो कि भएन त? हाम्रा अरूको कुरा छोडिदिनुहोस्, हाम्रो राज्यको 3वटा जुन अङ्ग छ त्यसमा प्लस अझ सञ्चार क्षेत्रलाई 4थो अङ्ग पनि भन्ने हो भने त्यसका शीर्ष तहमा बसेर निर्णय गर्नेहरूको दिमाग हाम्रो संविधानमा भएका धारा अनुसार परिवर्तन भएका छन् त? त्यसो भने त पार्टीमै 33% पुग्थ्यो होला होइन, त्यो या मन्त्री परिषदमा 33% पुग्थ्यो होला। 33 मात्रै होइन, त्यो त 33% भने त न्यूनतम हो। हाम्रो संविधानको धारा नै चाहिँ हाम्रो दिमागमा सबै त्यो नीति निर्णय गर्ने ठाउँ बस्ने हो भने त संविधानको धारा त्यही 38मा फेरि पनि जाने भने त समानुपातिक सहभागिता हुनेछ भनेको छ। त्यसले गर्दा त्यो संविधानको धारा कम्तीमा हाम्रो लक्ष्य चाहिँ नि समानुपातिक छ, त्यसले गर्दा न्यूनतम चाहिँ 1/3 सबै ठाउँमा हुनुपर्छ भन्ने खालको कुरालाई मात्रै हाम्रो नीति निर्माण तहमा सबै तहको सबै क्षेत्रको भन्छु मैले त्यो दिमागमा राखेर काम गर्न सक्ने हो भनेदेखि सहभागिताको स्थिति यो हुँदैन थियो। र अर्को सहभागिता भएर के भएको छ त क्वेसन अहिले त्यो पनि उठेको छ होइन। संसदमा 1/3 महिला भएर के भयो होइन, स्थानीय तहमा चाहिँ 1/3 होइन 41% महिला भएर के भयो भन्ने नि क्वेसनहरू उठेका छन्। तर त्यहाँभित्रै पनि त्यो महिलाहरू चाहिँ साँच्चै अन्तिम निर्णय गर्ने पोजिसनमा छन् कि उनीहरू कुरा उठाउने ठाउँमा मात्रै छन् भन्ने खालको कुरा त हाम्रो संरचनाले अहिले पनि समानुपातिक सहभागिता भनिसके पछाडि त्यो चाहिँ कानुनले तोकेको भन्दा अलिक परसम्म संविधान हेरेर नि जानुपर्छ त हामीले कहिले पनि सोचेको पाउँदैनौँ। जस्तो तपाईँ स्थानीय तहमा भन्ने हो भनेदेखि सबै ठाउँमा प्रमुख उपप्रमुखमा एउटा महिला हुनै पर्ने थियो र त्यहाँ चाहिँ नि आएका होइन, ल उपै भए पनि आएका छन्। तर तपाईँ त्यहाँको स्थानीय तहको कार्यकारी निर्णय गर्ने भनेको त प्रमुख उपप्रमुख र वडा अध्यक्षहरू बसेर हो नि। तर वडा अध्यक्षमा यति प्रतिशत हुनैपर्छ भनेर नभनेको कारणले वडा अध्यक्ष चाहिँ कति छन् त हाम्रो महिलाहरू? त्यो त छैन। भनेपछि जहाँ अनिवार्यता हुन्छ त्यो ठाउँमा मात्रै राख्ने भनेको यो चाहिँ नि संविधानमा लेखेर संविधानमा सिग्नेचर गर्ने हाम्रो जो चाहिँ हिजो छैन माननीय सभासदहरू हुनुहुन्थ्यो, उहाँहरू आफै भएको ठाउँमा पनि उहाँहरूले निर्णय गर्ने ठाउँमा दिमागमा त्यो संविधानको धारा अहिलेसम्म पसेको छैन भने आम नागरिकको दिमागमा त हामी कसरी चाहिँ त्यसलाई चाहिँ पसाउने र त्यसलाई समस्या छ। के जोड्न खोजे भने यहाँले भन्नुभएको कुरा त ठिकै हो, यहाँको प्रसङ्गमा कति लागू हुन्छ कति लागू हुँदैन, तर म आम प्रवृत्तिको बारेमा के कुरा गर्न चाहे भने महिलाहरूले चुनावको बेला अहिले कति छन् 6 जना, अस्ति गरेर 7 जना उपनिर्वाचन सहित गरेर 7 जना भए होइन प्रतिनिधि सभामा। बाँकी सब
सबै किन समानुपातिकमा आएको त? तपाईहरूले पनि टिकट माग्ने आँट गर्नु पर्यो, निर्वाचनमा जान सक्ने आँट गर्नु पर्यो, निर्वाचित भएर आउन सक्ने आँट गर्नु पर्यो, पराजित भयो भने अर्को निर्वाचनका लागि मेहनत गर्ने आँट गर्नु पर्यो। अनि महिला जति भएर हजुर मलाई समानुपातिकको अग्रस्थानमा राखिदिनुहोस् भन्ने, अनि आएपछि विरोध गर्यो भने अर्को पटक माननीय नहोला कि भन्ने डरले आफ्नै टोलमा आफ्नै निर्वाचन क्षेत्रमा महिलाहरू अन्यायमा पर्दा पनि नबोलिदिने सांसदहरू छन् नि त। महिला सांसदका कुरा गर्दैछु। होइन, यो भनेको म महिला र पुरुषको भनेर यसमा कुरै गर्दिनँ। हामीले चाहिँ एउटा नागरिकको हिसाबबाट जब चाहिँ नि हाम्रो त्यो पितृसत्ता भनेको नि अब महिला एडभान्स सोसाइटीको बारेमा लागू हुन्छ, तर हामी महिला भन्छौँ। महिलाले नै किन फिलिङ्स बुझ्दैन त? किन भन्दा होइन, त्यो महिला चाहिँ साँच्चै चाहिँ नि त्यो तहबाट चाहिँ नि यसमा दुईटा छ नि त अहिले, सशक्तिकरण र मूल प्रवाहीकरण भन्ने पहिला ल्याउने अनि हस्ताक्षर गर्न सिकाउने अनि सशक्तिकरण गर्ने, त्यतिबेला कार्यकालै सकिहाल्छ। त्यो महिला मात्रै होइन है, त्यो चाहिँ त्यो जे भने त्यो पनि फेरि पनि त्यो महिलामाथिको हिंसा भन्छु मैले चाहिँ होइन। त्यसले गर्दा हस्ताक्षर त्याएर गर्न सिक्नेहरू महिला पनि थिए, पुरुष पनि थिए। त्यहाँ चाहिँ अर्काले होइन कतिपय कुराहरू चाहिँ लेखिदिएर बोल्ने महिला पनि थिए, पुरुष पनि थिए। अनि त्यो भाँडा मात्दै के गर्दै भन्ने महिलालाई भनिन्थ्यो भने आरन लाउँदै हलो जोत्दै आउने पुरुष पनि थिए। तर त्यो पुरुषको बारेमा चाहिँ नि न मिडियाले कुरा उठाउन आवश्यक थिएन होला होइन। तर त्यसलाई चाहिँ गर्वका साथ हाम्रो चाहिँ सबै खाले चाहिँ महिला पुरुषहरूको हाम्रा जनप्रतिनिधि छन् भने त्यसलाई गौरवको हिसाबले चाहिँ नि गर्वको हिसाबले हामीले चाहिँ गर्नुभन्दा पनि फेरि पनि त्यो श्रमजीवी वर्गमाथि चाहिँ नि हामीले जहिले पनि हिंसा गर्ने काम मेरो प्रश्नको आशय हिंसा होइन। मेरो प्रश्नको आशय जो कानुन बनाउँछन् भएका मानिलिउँ थारू समुदायबाट लियौँ या दलित समुदायबाट ल्याउँ या जनजातिबाट जुनसुकैबाट या खसारेबाट आउने पनि ल्याउँ, तपाईँ हाम्रो अनुहार खसारेबाटै पर्छ होइन। ती क्षेत्रका अलि दखल राख्ने महिलाहरूलाई या लिइसकेपछि धेरैको त राम्रो प्रगति पनि भइसकेको छ, तर कतिपय महिलाहरू 1 वर्षमा बोल्न सक्दैनन् होला, 2 वर्षमा बोल्न सक्दैनन् होला, 3 वर्षमा बोल्न सक्दैनन् होला, 4थो वर्ष लाग्दा समेत पनि हात समाउँदा माइक काप्ने अवस्थामा त महिलाले पनि बस्नु भएन नि। त्यो कुरा त मान्नुहुन्छ नि, व्यक्तित्व विकास गर्नु जरुरी छैन। मलाई भन्नु दिनु अहिलेको क्वेसनमा भन्छु म है, फेरि स्किप गरी त्यो भनेर चाहिँ होला। त्यो निर्वाचनमा चाहिँ महिलाहरू जान नचाहेका कि डिसिजन गर्ने ठाउँबाट चाहिँ नि त्यो अवसर नदिएको भन्ने खालको कुरा, त्यसको विरुद्ध लड्नु पर्यो नि, दिनुस् भनेर लड्नु पर्यो। यतिको मिडिया लडेका छैनन्, दिएन, लडेका छैनन्, मान्छे दिएन, नदिएकै हो त। तपाईँ कतिपय ठाउँमा त निर्वाचन लड्ने, म त्यो होइन गएको 74 यहाँले आफैले पनि टिकट माग्नु भयो? म त काठमाडौँ 2 नम्बरको भोटर हो 56 सालदेखि। काठमाडौँ 2 नम्बरमा चाहिँ नि टिकट पाउँदा म चुनाव लड्न तयार छु भनेपछि अब तपाईँ कल्पना गर्नुहोस् काठमाडौँ 2 को टिकट मैले पाउँछु होला। अनि त्यस्तो थुप्रै हुनुहुन्छ। जस्तो काठमाडौँ 1 कै कुरा गर्नुहुन्छ नि, काठमाडौँ 1 मा त्यहाँको चाहिँ हाम्रो काठमाडौँको इन्चार्जले चुनाव लड्न उहाँ तयार हुनुभएकै हो। अब त्यो चाहिँ नि फेरि दुईटा पार्टीको चाहिँ सहमति भन्ने हिसाबबाट कहाँको बाहिर होइन ल्याएर उठाइयो होइन। अब यसलाई आयातित पनि नभनौँ, जे होस् त्यहीँ बसिराख्नु भएको, त्यहीँ चाहिँ काम गरिराख्नु भएको महिला साथी रेडी हुनुभएकै थियो नि त। र त्यो मात्रै होइन, तपाईँ चाहिँ बाहिरकै कुरा गर्नुहुन्छ भनेदेखि पैसै हुँदैन, महिलाहरूले खर्च गर्न सक्दैनन् भनेपछि एकजना साथीले त मलाई बर्दियाबाट फोन गरेर के भन्नुभयो भने, ल बिन्दाजी कति पैसा लाग्ने रहेछ नेताहरूलाई सोधिदिनुहोस्, जति पैसा लाग्छ म व्यवस्था गर्छु, टिकट मैले पाऊँ भन्नेसम्म भन्नुभएको थियो, तर दिएन। त्यसले गर्दा अहिले चाहिँ यो महिलाहरूको होला त कहिलेकाहीँ त यहाँले त विद्या वारिधि गरेको व्यक्ति यसै विषयमा नेताहरूको मन मस्तिष्कमा के चलिरह होला, किन नदिने होला? होइन, अहिलेको निर्वाचनको जुन खालको चाहिँ कुरो छ, पुरुषहरूको 24 आवर एक्सेस हुन्छ नेताहरूसँग, महिलाहरू त्यो 24 घण्टा नेताहरूसँगको एक्सेस राख्न चाहँदैनन् पनि, सम्भव पनि छैन। सत्य कुरा भन्ने हो भने 2 घण्टा कहीँ देख्यो भने नाम जोड्छन् त्यहाँ, त्यसले महिलाहरूलाई बदनाम गर्छन् र उनीहरूलाई राजनीतिबाट पलायन हुन बाध्य गराउँछन्। अनि हेर टिकट पाउनको लागि तपाईँ सँगसँगै त्यसरी लाग्यो भनेदेखि त टिकट पाउने होइन, अर्को खालको हिंसा नै चाहिँ भोग्नुपर्ने खालका स्थितिहरू पनि। त्यसले गर्दाखेरिमा महिलाहरू आजका दिनमा म तपाईँलाई चाहिँ मैले विद्यावारिधि गरेको पनि राजनीतिमा महिला सहभागिताकै विषयमा हो र म मेरो आफ्नो अनुसन्धानको आधारमै पनि तपाईँलाई आज के भन्न सक्छु भन्दा, निर्वाचन लड्ने कुरामा आजका दिनमा महिलाहरू म सक्दिनँ भन्ने ठाउँमा छैनन्, तर अन्तिम निर्णय गर्ने ठाउँमा फेरि पनि
महिलाहरूको निर्णायक मत त होइन, पहुँच नै छैन। अहिले हेर्नुहोस् न, मेरै पार्टी अरूको पार्टीको कुरै नगरौँ, हाम्रो सबैभन्दा माथि चाहिँ नि निर्णय गर्ने भनेको अहिले संरचनाको हिसाबले गर्दा सचिवालय। पटक पटक हामीले कुरा उठाएको छ, मिडियाले नि कुरा उठाएको छ, मुद्दै परेको छ। अब के अरे निर्वाचन आयोगले नै पनि 2 पल्ट चिठी पठाइसक्यो। एउटा जुन बेलामा दर्ता गरेको थियो 75 सालको जेठको 23 गते दर्ताको प्रमाणपत्र दिँदाखेरिमा त्यो चाहिँ दल दर्ता सम्बन्धीको कानुनको दफा 15 अनुसारको व्यवस्था छ कि छैन त्यो चाहिँ नि 1 महिनाभित्र जानकारी गराउनु भनेर चिठी लेख्यो। त्यो सबै दललाई लेख्यो, कसैले गराएन। अहिले पनि अस्ति भर्खर मलाई लाग्छ यो साउनको 25 गते फेरि अर्को चिठी उसले सबै दललाई पठाएछ। त्यो कसैले खाम खोल्यो कि खोलेन भन्ने होइन, खाम खोल्यो। त्यो खाम खोलेकै भएर मैले नि हेर्न पाएको हो होइन। किन भन्दा मैले चाहिँ पेपरमा आइसके पछाडि भने च्यातेर खोल्नु मात्रै होइन, दिमाग पनि खोल्नु होइन, दिमागमा त त्यो यति धेरै चाहिँ नि तालचा लगाएको छ, त्यो त खुल्दैन अहिले। त्यसले गर्दाखेरि त्यसो हुँदाखेरि निर्वाचन आयोगले पनि आँट गर्दैन नि त। अनि त्यसपछि त्यसको त मुद्दा निर्वाचन आयोग मात्रै होइन, फेरि यहाँ त राजनीतिक व्यक्ति पनि हो। निर्वाचन आयोगमा नियुक्त गर्दाखेरि आफ्नै पार्टीको मान्छे चाहिन्छ। एउटा सशक्त व्यक्ति निर्वाचन आयोगमा गइदिएको भए यस्तो हुँदैन थियो, अख्तियारमा गइदिएको भए पनि अहिले। यसमा एउटा कुरा के भने नि, अशक्त चाहिँ त्यो ठाउँमा पुगिसकेपछि त्यो कुर्सीले उहाँहरूलाई चाहिँ नि त्यो बल दिएको छ नि त। कुर्सीको ताकत त मान्छेले चाहिँ नि प्रयोग गर्नु पर्यो नि। होइन होला त, होइन किन भएन त्यही क्वेसन हो। सोध्न सक्ने अधिकार दिएको छ, संवैधानिक अधिकार प्राप्त गरेका आयोगहरू हुन् नि। संवैधानिक आयोग बनाएकै त्यसो भएर होइन भनेदेखि त निर्वाचन विभाग बनाइदिए भइहाल्थ्यो नि नेपाल सरकारको। त्यसकारणले यहाँले भन्नुभएको छ त्यसले होइन, यो त मैले सुरुका दिनदेखि विश्वमा हामी सिडमा कहिलेकाहीँ हाम्रो प्रतिवेदन जान्छ, त्यसको पनि हामी पक्षधर राष्ट्र होइन, महासन्धिमा हस्ताक्षर गर्ने राष्ट्र, कैयन अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ। 33% छ। हामी कहाँ राष्ट्रपति छ, हामी कहाँ प्रधान न्यायाधीश भइसक्यो, हामी कहाँ सभामुख भइसक्यो भनेर हामी देखाउँछौँ। डोटीमा, जाजरकोटमा, यहाँ काठमाडौँमै पनि महिलाहरूको अवस्था कस्तो छ भन्ने मेरो त्यसमा पनि क्वेसन के भने सभामुख भइसके के चाहियो? अहिलेसम्म यो मुलुकमा कतिजना सभामुख भए? अनि त्यसमा चाहिँ एउटा महिला 2 वर्ष सभामुख भएपछि सबै कुरो पुग्यो त। अनि त्यसपछि यो मुलुकमा अहिलेसम्म कति प्रधान न्यायाधीश भए? अनि त्यसमा एकपल्ट एकजना महिला प्रधान न्यायाधीश भएपछि सबै कुरो प्राप्त भयो त भने त्यो चाहिँ हामी त्यो चाहिँ नि भए भन्ने हिसाबले हेर्ने भने कतिजना भए, टोटलमा कति वर्ष त्यहाँ चाहिँ नि त्यो पोजिसन चलाए, त्यसमा कसले कति होइन, त्यो हामीले जेन्डर हिसाबबाटै हेर्ने भने कसले कति अवधि चाहिँ चलाए भन्ने हिसाबले नि हेरौँ न। त्यसो हुँदाखेरि ब्यालेन्स समानुपातिक गर्नको लागि त 50-50% महिला र पुरुषले त्यो पोजिसनमा बसेर काम गर्ने स्थितिसम्म त महिलाले प्राथमिकता पाउनुपर्ने होला नि। तर हामी त्यसरी त सोच्दैनौँ। एउटा महिला त्यहाँ पुगिसक्यो त अब किन चाहियो फेरि महिला भन्ने एउटा कुरा। अर्को भनेको अब राष्ट्रपति एउटा महिला भएर मलाई राष्ट्रपति हुने र नहुनेसँग सरोकार राख्दिनँ। म एउटा मैदानमा गरिखाने जो महिला छ नि, त्यो महिलाले म यो देशको चाहिँ स्वाभिमानी एउटा नागरिक हुँ भनेर यो मुलुकको कुनै पनि कुर्सीमा बस्ने त्यो पोजिसन होल्डरसँग आँखामा आँखा जुदाएर बोल्न सक्ने स्थिति जुन दिन हुन्छ नि, त्यो दिन मात्र यो मुलुकमा महिला सशक्तिकरण भयो भनेर मैले चाहिँ त्यसरी बुझ्छु भनेर भन्छु मैले। त्यसले गर्दाखेरि जस्तो प्रधानमन्त्री अब महिला हुन बाँकी छ भन्छन्, मेरो त प्रधानमन्त्री महिला हुने र नहुनेसँग भन्दा पनि मेरो बढी सरोकार के हो भन्दा हाम्रो संविधान अनुसार 25 जनाको मन्त्री परिषद बन्छ भने समानुपातिक हिसाबले जुन दिन 13 जना महिला त्यो क्याबिनेटमा हुन्छन् नि, त्यो भनेको चाहिँ एउटा मान्छेलाई 1 फिट माथि उचाल्नुभन्दा आम नागरिकलाई चाहिँ नि 1 मिलिमिटर माथि उचाल, त्यो चाहिँ ठुलो कुरा हो। 2-4 वटा मान्छेले चाहिँ नि मास्टर डिग्री गर्नु, पिएचडी गर्नुभन्दा आम नागरिकलाई साक्षर बनाऊ, त्यो चाहिँ नि सामाजिक हिसाबबाट चाहिँ नि हामी अगाडि बढेको कुरा हो। भने जस्तै हाम्रो यो समाजमा चाहिँ हामी अहिले संविधानको जे अधिकारका कुरा, महिला विरुद्धको हिंसा त्यतिखेर मात्रै चाहिँ नि कम हुनसक्छ अथवा अन्त्य हुनसक्छ जुन दिन महिलाले कुनै पनि ठाउँमा, महिला अथवा पुरुष दुइटै भनौँ, अहिले त महिला विरुद्ध मात्रै होइन पुरुष विरुद्ध। अब 3 जनाको कुरा गर्ने हो भने
मेलम्चीको पानी पनि त खाएको भए महिला मन्त्रीको पालामा महिला मन्त्री भएको बेला आएको हुन्थ्यो भनेर भन्न सक्ने अवस्था रहन्थ्यो। अहिले चुच्चे नक्साले गर्दाखेरि पद्मा अर्यालले हाइलाइट भइराख्नु भएको छ। कानुन मन्त्री त 3-4 जना फेरिसक्नु भएपछि ठुलो लडाई पछि नै शिवमाया तुम्बा आम्फे त्यहाँ पुग्नु भएको हो। यो छ नि महिलाहरूलाई कता न कता पहुँचको आधारमा अलिकति एडजस्ट गर्ने हिसाबले लगेको देखिन्छ। तर यो महिलाले यो मन्त्रालय हाँक्न सक्छ है भनेर एउटा नेताको हिसाबले लगेको सम्मानजनक रूपमा पद दिएको म चाहिँ देख्दिनँ। मेरो पुरुषको चाहिँ के लाग्छ? पुरुषको त त्यही हुन्छ, तर पुरुषहरूको बारेमा त बहसै हुँदैन नि हो। त्यही त बहसै त्यही हुँदैन। पितृसत्ता भनेको त्यही हो के। पुरुष त्यहाँ पुग्यो भने चाहिँ ऊ पहुँचको आधारमा होइन। तर कुन चाहिँ तपाईँले यी 3टा महिला मन्त्रीको चाहिँ नि पहुँचको आधारमा पुग्यो भनेर भन्नुहुन्छ भने त्यही खालको पहुँच नहुने कुन चाहिँ पुरुष पुगेको छ लु भन्नुहोस् त मलाई। पहुँचकै कुरा गर्ने भने पहुँचका आधारमा महिला पुगेका छन् भने पुरुषहरू चाहिँ कुन चाहिँ पहुँच नभएर पुगेका छन्? हिसाब किताब तपाईँ अरूको कुरो छोड्नुहोस् न। अहिले त हाम्रो पार्टीमा त अहिले एकदम कतिखेर पार्टी टुक्रिने हो कि जुट्ने हो कि के हुने भन्ने खालको कुरा भइराख्दाखेरिमै पनि त्यहाँ पनि हामीले विभिन्न चाहिँ त्यहाँ होइन कार्यदल बनाउँछौँ, के बनाउँछौँ, त्यसमा त्यहाँसम्म पनि कार्यदलमा पनि 2 जना माधव नेपाल, 2 जना प्रचण्ड, 2 जना ओलीका भनेर राखियो, नामाकरण गरियो। होइन, पहुँच नभइकन को चाहिँ त्यहाँ पुगेको छ त? तपाईँ अहिले चाहिँ थाई कमिटीकै कुरा गर्नुहोस् न। पहुँच नभइकन को पुगेको छ? कानुनको कुरा गर्ने हो नि त। त्यो थाई कमिटी हो भने कतिपय चाहिँ नि हाम्रा अब नेकपा भित्र पहुँच भएन भने राजनीतिक भविष्य अन्यलमा छ भन्ने कुरै बुझ्ने हो। नेकपाको मात्र मैले कुरै गरिरहेको छु। नेकपाको हो नि त, त्यस कारणले होइन किन भन्दा म नेकपाको मात्र होइन, म चाहिँ नि प्रतिनिधि सभामा पुगिसकेपछि म नेपाली नागरिकहरूकै प्रतिनिधि ठान्छु आफूलाई। त्यसले गर्दा पार्टीमा जाँदा म पार्टीभित्रको हो र म एउटा प्रतिनिधि सभाको सदस्यको हिसाबले चाहिँ भन्नुपर्दाखेरिमा अरू बाहिरको कुरा छोड्नु, त्यो संसदमा पाउने विशेष समयमा बोल्न पनि सबै पार्टीको त्यो त्यति बोल्नको लागि पनि त्यहाँ पहुँचको आधारमा चाहिँ मात्रै अवसर पाउने स्थिति त अहिले पनि कायम छ। त्यो मेरो पार्टीमा पनि त्यही छ, त्यो अर्को पार्टीमा पनि त्यही छ। मेरो एउटा प्रश्न महिला पुरुष सबै सांसदहरूलाई, जनप्रतिनिधिहरूलाई, अनि पहुँचको आधारमा शून्य समय पाउने, विशेष समय चाहिँ त्यसरी हुँदैन, बोल्नका लागि पाउने, अनि पार्टीभित्र पनि नियुक्ति त्यसरी नै, टिकट त्यसरी नै, मन्त्री त्यसरी नै बन्ने हो भने यहाँहरूले भन्नाले आम प्रवृत्ति गाउँमा गएर म पुल ल्याइदिन्छु, बिजुली ल्याइदिन्छु, सडक बनाइदिन्छु, खानेपानीको धारा जोडिदिन्छु, तपाईँका छोराछोरीलाई निःशुल्क पढाउने अस्पताल बनाइदिन्छु, एम्बुलेन्स दिन्छु चाहिँ किन भन्नु? यो गलत कुरा। किन भन्नुहुन्छ? यही हो। त्यसले गर्दा यो सङ्घीयतासँग नमिल्ने कुरा हो। त्यो अहिले सङ्घीय सांसदले भनेको अहिले पुल बनाउने नि होइन, धारा बनाउने नि होइन, बाटो बनाउने नि होइन, 4 करोड र 6 करोडको बहस गर्ने पनि होइन। हिजो जुन बेलामा स्थानीय सरकार थिएन त्यतिखेर केन्द्रीय सांसदहरूले नै सबै कुरो गर्नुपर्थ्यो। तर आज जब चाहिँ सङ्घीयतामा हामी गइसके पछाडि त्यो अधिकांश कुरा भनेको चाहिँ नि स्थानीय तहसँग सम्बन्धित कुरा भनेको स्थानीय तहले नै गर्ने हो। त्यसमा बरु त्यो स्थानीय तहको जुन बेला योजना बन्दै गर्छ, त्यो योजना बन्दै गर्दाखेरिमा नै प्रदेशको चाहिँ सदस्य र सङ्घीय सांसदहरूलाई पनि त्यसमा चाहिँ कहाँनिर फिट गर्ने होइन, त्यो सँगसँगै चाहिँ होइन सबैको चाहिँ नि ओपिनियन, सबैको विचार, सबैको चाहिँ क्षमता लगाउनु भन्ने चाहिँ गर्नुपर्छ। तर अहिले तपाईँ कानुन गतिलो भनेर किन भन्दा सांसदहरू चाहिँ नि अलिकति संसद नबन्ने बित्तिकै भनेको निर्वाचन क्षेत्रमा धारा पानी हेर्न कुद्नुपर्ने खालको स्थिति जुन दिनसम्म रहन्छ नि, संहितामा गइसकेपछि 3 तहका सरकार छन्, यति त बजेट छ, त्यो कार्यान्वयन नभएर धेरै जसो फ्रिज नै भइरहेको छ। अर्को वर्षलाई त्यो कहाँ भनेर असार साउन चैतमा सकाउने गरी हाम्रो बजेट खर्च। यो सांसदलाई गाउँ पुग्ने, धारा हेर्ने, टुकी चलाउने के जरुरी छ? त्यो भएर मैले त अस्ति संसदमै पनि हाम्रो नीति कार्यक्रमको बारेमा बोल्दाखेरिमै अहिले जुन खालको चाहिँ यो 6 करोड 4 करोड हुन्छ हुँदैन जे भनिरहेछ नि, यसको बारेमा 3-4 वटा कुरा गरौँ भनेको थिएँ मैले त। एउटा कुरो भनेको कार्यान्वयन फेरि पनि यो स्थानीय तहबाट नै हुने भएको कारणले यसको चाहिँ नि प्रभाव के हो त, स्थानीय तहसँग हामीले चाहिँ कतिको सहज असहज भएको छ त्यो कुरो उहाँहरूसँग बुझ्नु पर्यो। दोस्रो भनेको सङ्घीयताको जुन खालको हाम्रो चाहिँ व्यवस्था छ, हाम्रो नीति कानुन संविधानसँग यसको चाहिँ नि तादम्यता मिल्छ कि मिल्दैन त्यो पनि हेरौँ। अर्को भनेको यसको प्रभाव भनेको चाहिँ हाम्रो नीति कानुन बनाउने ठाउँमा चाहिँ नि सांसदको उताको इङ्गेजमेन्टले यो कति चाहिँ प्रभाव परेको छ त्यसलाई पनि हामीले हेरौँ।
र अर्को भनेको चाहिँ नि अब यो खालको जुन होइन हामीले प्रणाली ल्याएका छौँ यसको चाहिँ नि के भन्छ प्रभाव के छ त उपयोगिता हुन्छ नि त्यो 4 करोड 6 करोड लगेर चाहिँ नि त्यहाँ लगानी गरिसकेपछि त्यसले साँच्चै विकासमा चाहिँ नयाँ आयाम थपेको छ त कहाँ नमुना भएको छ त त्यसले गर्दा यसलाई हामीले अहिले चाहिँ नि राख्नुपर्छ र पर्दैन भनेर अब त्यो चाहिँ नि त्यहाँ कस्तो भयो फेरि भन्दा समानुपातिक र प्रत्यक्ष निर्वाचित जस्तो चाहिँ भयो त्यसले मैले चाहिँ के भनेको थिएँ यसमा पनि कस्तो देखियो भने अब महिलाहरू टिकट पाइँदैन निर्वाचनमा जान सक्नुहुन्न पुरुषहरू नै गइराख्नु भएको छ केही महिलाहरू हुनुहुन्छ समानुपातिकलाई त्यो 4 करोड पनि दिने व्यवस्था छैन त्यो 4 करोड भनेको लिखित रूपमा मौखिक रूपमा जे भने पनि त्यसको भित्री मनसाय भनेको अर्को निर्वाचनका लागि भोट ब्याङ्कको लागि मानिसको मस्तिष्क रेडी गर्ने नै हो नत्र स्थानीय तहले 4 स्थानीय सरकारले 4 अर्बमा खर्च गर्न सक्ने सरकारले 4 करोड खर्च नगर्न सक्ने त्यो योजना बनाउन नसक्ने त होइन नि त्यसकारणले यहाँहरू फेरि पनि त्यहाँबाट पाखा लाग्नुभयो नि होइन त्यसले गर्दा एउटा कुरा चाहिँ फेरि के बुझ्यो भने नि जो चाहिँ प्रत्यक्ष निर्वाचित भएर आउनु भएको छ नि सबै चाहिँ नि फेरि यसको पक्षमा हुनुहुन्छ भन्ने पनि नबुझौँ है यो पनि गलत हुन्छ नबुझे किन भन्दा जो साथीहरूले त नियमले त पाइहाल्छ होइन नियमले त पाउँछन् नै तरै पनि यसको चाहिँ नि एकपल्ट फेरि पनि विश्लेषण गरौँ र त्यो विश्लेषणको आधारमा ठिक छ ल बढाउने हिसाबबाट बढाउनै पर्छ भने पनि बढाउँ होइन यो ठिक छैन यो चाहिँ नि हाम्रो होइन सङ्घीयतासँग पनि मिल्दैन यसको प्रभाव पनि खासै त्यस्तो परेको छैन यसले चाहिँ नि तलको चाहिँ नि स्थानीय तहलाई एउटा खुसी भन्दा पनि इरिटेसन थपिराखेको खालको स्थिति छ अब त्यो खालको स्थिति हो भनेदेखि यसलाई चाहिँ कसरी चाहिँ त्यहाँको विकास निर्माणमा सांसदहरूलाई जनप्रतिनिधिलाई जोड्नै पर्छ त्यो जोड्ने अल्टरनेटिभ बाटो चाहिँ के हो त होइन वैकल्पिक तरिकाको बारेमा चाहिँ छलफल गरौँ भन्ने खालको कुरा चाहिँ नि उठिराखेको चाहिँ छ तर यसको बारेमा चाहिँ र यही हिसाबबाट चाहिँ नि जुन तपाईँले भन्नुभयो जस्तो भोलिको लागि निर्वाचनको एउटा ग्राउन्ड बनाउने भन्नुहुन्छ भने नि अब यो खालको कुराले मात्रै ग्राउन्ड त बन्दैन हेर्नुहोस् भोलि यदि यो निर्वाचन प्रणालीले अलिकति परिवर्तन नगरिकन त अब महिला न पुरुष कसैले नि यो निर्वाचन धान्ने स्थिति हुँदैन अब सबै चाहिँ नि त्यो पैसा कमाउने धन्दामा लागेकाहरूलाई नै हामीले टिकट दिनुपर्ने हुन्छ किन भन्दा अहिले जसरी गइरहेछ त्यसैमा त कसैले पनि इमान्दारीपूर्वक पार्टीको काम मात्रै गर्छु भन्ने त्यो महिला हुन् कि पुरुष हुन् त्यो कसैले नि यो खालकै निर्वाचन निरन्तरता हुने हो नि लड्न सक्ने स्थिति बन्दैन त्यसले गर्दा पैसा कमाउने जसले चाहिँ पैसा कमाउने धन्दा गरेछ उसैलाई ल्याएर हामीले टिकट दिने र तपाईँहरू नै हाम्रो प्रतिनिधि भन्नुपर्ने स्थिति हुन्छ होइन यसलाई राजनीतिलाई हामीले चाहिँ अहिले जुन खालको धमिलो छ यसलाई सङ्ल्याउनु पर्छ भन्ने हो भने निर्वाचन प्रणालीको बारेमा पुनर्विचार गर्न जरुरी छ अब यहाँले भन्नुभएको एउटा गम्भीर प्रश्न जसले पैसा खर्च गर्न सक्छ जसले पैसा कमाउने धन्दा गर्न सक्छ उसलाई टिकट दिउँ र माननीय मानौ जनप्रतिनिधि मानौ मानिएको मात्रै कुरा होइन वडा सदस्यसम्म मानौ भनेर भन्ने कुरा छ नि यसले देश बन्छ त अनि त्यो त बन्दैन त त्यही भएर यसको बारे त्यो भएर पुनर्विचार गरौँ यो केन्द्रीय संसदको मात्र मैले कुरा गरिरहेको छु नि यो चाहिँ वडा अध्यक्षसम्म सदस्यमा अलिक कम छ पावर नहुने भएर तर अहिले त्यो पनि चाहिँ समाचार आयो त वडा अध्यक्ष बन्न 1 करोड 1.5 करोड खर्च गर्यो त्यही त अनि वडा अध्यक्षसम्म त त्यो खालको स्थिति त बन्छ भने यसले मुलुकलाई ठिक दिशामा अगाडि बढाइराखेको छैन बढाउँदैन र हामीले यदि निर्वाचन प्रणालीलाई परिवर्तन गरेनौँ भनेदेखि भोलि हामी अब कुन चाहिँ भड्खालोमा पर्छौँ त्यो थाहा छैन आज त्यो सङ्कल्प प्रस्तावकै विषयमा केन्द्रित मलाई मेरो प्रायःजसो अन्तर्वार्ताहरूमा कमेन्टहरू के आइरहेको छ भने मलाई निर्मला पन्तको बारेमा सोधिदिनुहोस् न प्रश्न भनेर जस्टिस फर निर्मला पन्त भनेर अब जो निलम्बित भएका थिए प्रहरी अधिकारी कर्मचारी उहाँहरूले पनि सफाई पाइसकेको अवस्था छ निर्मला पन्तको परिवार पनि अब बाध्यताले नै आफ्नो दैनिकीमा लागिसकेको छ एकताका देशै तात्यो विदेशबाट पनि नेपालीहरू आक्रोशित भए संसद तात्यो जताततै कुराहरूले चर्चा पायो 13 वर्षीय एउटा बालिकाको बलात्कार भएको घटनाले गुपचुप भयो अहिले यहाँकै पार्टीको नेतृत्वमा सरकार छ हामी यहाँले नै त्यो सङ्कल्प प्रस्ताव पनि पेश गर्नु दर्ता गर्नुभएको हो महिलामाथि हुने हिंसाको बारेमा
घटनाहरू यसरी नै लुकाउने हो त अनुसन्धान गर्न फुर्सदै नभएको कि के भयो होला यो? होइन, अब यो लुकाइयो यसरी लुकाउने भन्ने खालको कुरा पनि यो अलि न्यायपूर्ण नहोला भन्ने लाग्छ मलाई चाहिँ होइन। किन भन्दा जुन बेलामा हामीले यो सङ्कल्प प्रस्ताव छलफल गरिराखेका थियौँ होइन, पास गरिराखेका थियौँ, त्यतिखेर त्यो निर्मला पन्तको घटना घटेको 1 महिना हुन लागेको थियो। किन भन्दा साउनको 10 गते त्यो घटना घट्यो, भदौको 8 गते हामीले यो सङ्कल्प प्रस्ताव छलफल गरिराखेका थियौँ। त्यतिखेर पनि यसको बारेमा एकदमै धेरै चर्चा पनि भयो र त्योभन्दा पछाडि पनि निरन्तर यो विषयमा कुराहरू उठिराखेकै छ। त्यसमा चाहिँ नि यो पक्ष र त्यो पक्ष भन्ने छैन, त्यसमा सबैले नै यसमा कम्तीमा पनि निर्मलाले न्याय पाउनुपर्छ र जो चाहिँ नि पीडक छ अथवा अपराधी छ अपराधीले सजाय पाउनुपर्छ भन्ने खालको कुरो। अब यो बिचमै पनि अब अस्ति भर्खर हाम्रो होइन नयाँ आइजी आइसके पछाडि पनि अब उहाँले पनि फेरि पनि यसलाई म नयाँ सिराबाट चाहिँ नि अनुसन्धान गर्दैछु भनेर फेरि पनि भन्नुभएको छ। त्यसले गर्दा अब हामीले बाहिर आएर धेरै बोलेर मात्रै पनि अब संसदमा हुँदाखेरि संसदमा कुरा उठ्छ, त्योभन्दा बाहेक हामीले समितिहरूमा र त्यसपछि अरू च्यानलहरूबाट नै पनि यसको के भइरहेछ भन्दाखेरिमा अध्ययन हामीले नयाँ सिराबाट चाहिँ फेरि पनि गर्दैछौँ भनेर भन्नुभएको छ। अब अध्ययन गर्ने भनेको होइन अनुसन्धान गर्ने भनेको त फेरि पनि त्यो संरचनाले नै गर्ने हो। अब संरचनामा होइन त्यो कुरा त उठिरहेछ, त्यो कुरा त निरन्तर उठिरहेछ उठाइराख्नु भएको छ यहाँले व्यक्तिगत रूपमा होइन, व्यक्तिगत रूपमा त्यो चाहिँ नि संसदीय समितिमै पनि उठिराखेको छ होइन। र त्यस पछाडि अब जस्तो कतिपय हाम्रा चाहिँ अब त्यो एकपटक त्यहाँ राजनीतिकरण पनि गर्न खोजियो होइन। एउटा चाहिँ नि कुरा के छ भने मेरो प्रश्न साधारणतया कसै सर्वसाधारणमाथि पनि अनुसन्धान गरेर हेरे हुन्छ नि। कुनै पार्टीले भन्दै यो ठुलै व्यक्तिको संलग्नता छ भनेर हामीले त्यो ठुलो व्यक्तिकै हो भनेर त्यसलाई भोटकै लागि फेरि त्यसलाई राजनीतिकरण गर्नकै लागि हामीले अनुसन्धानको पाटो नै फरक पारिदियौँ भने त पीडक त अहिले पनि कहीँ न कहीँ त घुमिराख्या होला नि होइन, संरक्षित नै होला नि। पीडितकै परिवारले कतिपयले भनिराखेका छन् कसरी अनुसन्धान गर्ने भनेर, हामी किन त्यो पक्षबाट होइन। त्यसमा अब मैले जोसँग कुरा बिचमा पनि गरेँ, अब हामी त्यो पाटोबाट नि हेर्दैछौँ चाहिँ अब उहाँहरूले भन्दै हुनुहुन्छ होइन। किन भन्दा हामीसँग अब थुप्रै उदाहरणहरू छन्। 12 वर्ष पछाडि पनि अपराधीहरू समातिएका, 18 वर्षपछि 22 वर्षपछिसम्म पनि अपराधीहरू समातिएका छन् होइन। त्यसले गर्दाखेरि अब यो एकदमै डिसमिसै भयो, अब यो चाहिँ अध्ययन अनुसन्धानै छोडियो भन्ने खालको कुरा छैन। अनुसन्धान निराशा ल्याएको छ होइन, निराशा त ल्याएको छ। अब त्यसमा चाहिँ अब सुरुमा चाहिँ नि अब जान अनजान के भएर अब त्यो एउटा होइन एकजना प्रहरी जवानले जे खालको चाहिँ होइन त्यो लुगा पखाल्ने काम गर्नुभयो, त्यहाँबाट अलिकति चाहिँ प्रमाणको कुरा उठ्यो। तर त्यसभन्दा पछाडि जसरी त्यहाँ चाहिँ त्यो नागरिकका नाममा जुन आन्दोलन उठ्यो नि, त्यसले गर्दा पनि अब धेरै चाहिँ त्यतिखेर तत्काल चाहिँ अलिकति अप्ठ्यारो पर्यो भन्ने पनि छ होइन त्यो अनुसन्धानमा। त्यसले गर्दा एउटा कुरा चाहिँ हामीले अधिकारकै बाटोमा नजाने हो कि भन्ने कुरा पनि हामी सचेत छौँ। त्यसले गर्दा योभन्दा पछि नि अब चाहिँ कुनै पनि अब घटना नघटोस् त्यो हामी सबैको होइन अपेक्षा रह्यो। इनकेस कुनै पनि ठाउँमा त्यो खालका घटनाहरू घटिहाल्यो भनेदेखि हामीले सम्बन्धित जो अनुसन्धान गर्ने संयन्त्र छ उसलाई संयमतापूर्वक होइन त्यो चाहिँ गर्न दिने खालको वातावरण बनाउनु पर्छ भन्ने चाहिँ हामी नागरिकहरू पनि हरेक नागरिकले यो कुरा चाहिँ नि मनन गर्नुपर्छ भन्ने कुरा पनि म आजको दिनमा पनि आग्रह गर्न चाहन्छु। र यो हिंसाको कुरो गरिराख्दाखेरि हामी प्रत्येक नागरिकले कि अब यो चाहिँ नि सरकारले मात्रै भन्दा पनि हामी प्रत्येक नागरिकले म हिंसा गर्दिनँ, म हिंसा सहन्न र म हिंसा भएको देख्न पनि होइन त्यसलाई के भन्छ देखेर पनि चुप लाग्दिनँ, सहन्न हिंसा भएको सहन्न, हिंसा गर्दिनँ, हिंसा हुन दिन्न हो। त्यसले गर्दाखेरि यो प्रतिबद्धता चाहिँ नि हामी सबै व्यक्तिले चाहिँ गर्ने र मैले कुनै पनि गतिविधि गर्दाखेरि अर्को मान्छेलाई हिंसा अनुभूति भइरहेको हुन्छ कि भन्ने बारेमा हामी हरेक नागरिक सचेत भयौँ भनेदेखि हामीले हिंसा न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ नि मेरो चाहिँ आजको दिनमा नि म फेरि पनि आग्रह गर्न चाहन्छु। अब आजकै कुरा अहिले को बारेमा यहाँ पनि त्यसमा इन्भल्भ हुनुहुन्छ। अब यो मास्क पनि कसरी लाउने भनेर सचेत हुनुपर्ने अवस्था छ। मेरो घर पनि बैतडी हो, कञ्चनपुर हो, यहाँ हो। म सुदूरपश्चिमकै मान्छे हुँ। म कहिले पनि छाउगोठमा बसेको छैन। म व्यक्तिगत मेरो सत्य कुरा गर्दैछु। मेरो घरमा कोही पनि छाउगोठमा बस्दैन।
तर यसलाई कसरी बदनाम गरिएको छ भने त्यहाँ छाउगोठमा बस्छन्, केही जिल्लामा छाउगोठमा बस्छन्, यो सत्य कुरा हो। र दोस्रो कुरा, यस्तो माइन्डसेट मनस्थिति छ कि त्यहाँ त्यसलाई धर्मसँग हेरिएको छ, त्यसलाई प्रतिष्ठासँग हेरिएको छ। काठमाडौँबाट एक हुल यहाँको पार्टीका युवा नेता कार्यकर्ताहरू गए, डङ हानेर गाउँका सबै झोपडाहरू उखेलेर फालिदियो। के त्यो हिंसा थिएन? के त्यो त्यहाँका मानिसको मानसिकतामाथिको प्रहार थिएन? त्यसलाई त बिस्तारै परिवर्तन गर्नुपर्ने थियो। त्यसलाई काठमाडौँमा चाहिँ यति ठुलो बनायो। निरुदेवी पाल उहाँ पनि त्यहीँको सुदूरपश्चिमकै हुनुहुन्छ, अहिले त्योसँग सम्बन्धित संसदीय समितिको सभापति पनि हुनुहुन्छ। उहाँ समेत गएर महिला मन्त्री समेतको सहभागितामा यसरी त्यहाँ आतंकित गरियो कि त्यो पनि एक प्रकारको हिंसा थियो। बुझाइएन कि छाउपडी कुन अर्थमा गलत छ, यहाँ तपाईँहरू किन बस्नु हुँदैन। अचानक गएर कसैका गोठ भट्काइदिने हिंसा होइन मेरो प्रश्न। तर त्यसमा त्यस्तो अचानक गएर त होइन, त्यो सबै उहाँहरूका काठमाडौँमा बहस भएका हुन्, नभएका होइनन्, म यो कुरा मान्छु। त्यहाँका मानिसले मलाई उठाइदिनुहोस् भनेको प्रश्न हो कि यो उहाँहरूका लागि अचानक नै हो। अछामको कुनै एउटा गाउँमा धेरै बहसपछि कसैको गोठ भत्काइएको छैन, काठमाडौँमा बहस भएको छ, म त्यो कुरा मान्छु। अनि त्यसमा तपाईँले त्यो गएको सालको मङ्सिर पुसको अभियानको कुरा गर्नुभएको होइन, त्यसमा भएको नि होइन, त्यसमा चाहिँ मलाई अलिकति चाहिँ भन्न दिनुहुन्छ भने जस्तो 8 मार्चको सन्दर्भमा फागुनमा हाम्रो केन्द्रीय संसदमा होइन सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल भयो। त्यस पछाडि पनि अब थुप्रै अभियानका कुराहरू हामीले प्रदेशको चाहिँ सरकारसँग पनि गऱ्यौँ, त्यसपछि जिसससँग नि गऱ्यौँ, पालिकाहरूसँग नि गऱ्यौँ। उहाँहरूले आफ्नो अभियान निरन्तर अगाडि बढाइराख्नु भएकै थियो। र त्यही बिचमा अनि अहिले नयाँ मन्त्री आइसके पछाडि कसरी गर्न सकिन्छ त भनेर सुदूरपश्चिम र कर्णालीका सङ्घीय चाहिँ प्रतिनिधिहरूलाई नै राखेर हामीले एउटा चाहिँ इन्ट्र्याक्सन पनि गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो प्रहरी प्रशासन पनि थियो, त्यसपछि सरकारका मान्छेहरू पनि थिए, सुदूरपश्चिमबाट यहाँ रहनुहुने नागरिक समाजका अगुवाहरू पनि हुनुहुन्थ्यो होइन। त्यसमा चाहिँ नि भएको छलफल र आएका सुझावको आधारमा त्यहाँको लोकल पालिकाहरूको योजना अनुसारै उहाँहरू चाहिँ नि जानुभएको हो। त्यसमा त 3टै तहको कोअर्डिनेसनमै गएको हो। डाङडुङ गएर त्यसरी उहाँहरू आफै चाहिँ आइसकेपछि पुनः ती गोठहरू बने। तर किनभने त्यहाँ सचेतनाका अभियानहरू कम भए, एक्सन ओरिएन्टेड भएर यस्ता खालका अभियान त सिंहदरबारबाट जाने भनेको त्यो सिम्बोलिक मात्रै हो। यस्ता खालका अभियानहरू चलाउने भनेको स्थानीय तहले पाठ्यपुस्तकमा राख्ने दबाब दिनुस् न त। शैक्षिक सत्र आइराखेको छ, पाठ्यपुस्तकमा राखौँ। आमा समूह छन्, सहकारीबाट चलेका कैयन कृषि समूह छन्, त्यहाँको स्थानीय पालिका छ, त्यसका लागि बजेट छुट्याउँ, त्यहाँ जाउँ। अब जस्तो तराईमा म दाइजो प्रथामा जोड्न खोजेँ, दाइजो भन्छौँ। तराईमा छोरी लिने पनि एउटा आमा बुवा हो, दिने पनि एउटा आमा बुवा हो। यद्यपि यो छोरी लिने र दिने भन्ने कहीँ कतै हुँदैन, विवाह गर्ने भनेको लिने र दिने होइन। मैले देखेको छु फित्ताले नाप्छन्, खुट्टाबाट उज्यालो आउँछ कि आउँदैन हेर्छन्, कालो छ भने रिजेक्ट गरिदिन्छन्, गोरो छ भने अलिकति राम्रो घरकोले बिहे गर्छ, अनि दायाँ फर्काउँछन् बायाँ फर्काउँछन्, लिखित रूपमा कमिटमेन्ट माग्छन् होइन, कमिटेड गराउँछन् कि एउटा केटीलाई। एउटा पढे लेखेको ब्याङ्कमा जागिर खाने, एउटा पढे लेखेको सरकारी जागिर खाने केटीको अवस्था यो अन्याय होइन? यो कसले गरिराखेको छ? कि त बिहे गरेर लग्ने सासू ससुराले गरिराखेका छन्, कि छोरीलाई दिने भन्ने आमा बुवाले गरिराखेका छन् नि त। हो, त्यो यसमा चाहिँ नि त्यही हो कि त्यसले गर्दा शिक्षा र चेतना भन्ने फरक कुरा हो। अब गएर पिटिहाल्ने त, त्यसकारणले हाम्रो चेतनाको स्तर पहिला बढाउनु पर्यो। हो, त्यसले चेतना चाहिँ कसरी त भन्दाखेरि त्यही भएर अहिले होइन, यो तपाईँले अघि हामीले सुरुमा जुन चाहिँ नि सङ्कल्प प्रस्तावको 4वटा बुँदा भन्यौँ नि, त्यसमा दाइजोको पनि समेटिएको होइन, दाइजोको होइन, पाठ्यक्रममा राख्ने कुरा पनि छ त्यसमा। किन भन्दा पहिलो कुरो भनेको हामी जति पनि चाहिँ नि जनप्रतिनिधिहरू छौँ, हामी सबै चाहिँ यो अभियानमा महिला विरुद्ध हिंसा अन्त्य गर्ने अभियानमा लागौँ भन्ने एउटा पहिलो सङ्कल्प हो। दोस्रो कुरो भनेको जति पनि कानुनहरू बनेका छन्, कानुनहरूलाई हामीले कार्यान्वयन गरौँ भन्ने खालको कुरा हो। त्यस पछाडि अब तेस्रो कुरो भनेको चाहिँ नि जति पनि चाहिँ नि यो हिंसामा परेका प्रभावितहरू हुनुहुन्छ, प्रभावितहरूको बारेमा चाहिँ नि राज्यले राम्रोसँग व्यवस्था गरौँ
भन्ने कुरा हो। र अर्को चाहिँ नि अब यसलाई हामीले नयाँ पिँढीलाई स्कुल होइन सानै उमेरदेखि नै यसको बारे सचेत गर्नको लागि पाठ्यक्रममा पनि राखेर जाउँ भन्ने खालको कुरा छ। र त्यो पाठ्यक्रममा राख्ने खालको कुरो सुरु भइसकेको छ, राखिएको छ अहिले परिवर्तन भएकोमा। तर अब त्यो पाठ्यक्रममा पनि ठ्याक्कै अब त्यसमा छाउपडी भनेर राख्नु जरुरी हुँदैन होइन, ठ्याक्कै चाहिँ नि दाइजो प्रथा भनेर राख्नु जरुरी हुँदैन भन्ने हामीले किन नि भनेको छौँ भन्दा सबै ठाउँमा फरक खालका हिंसाहरू छन् भने सबै ठाउँमा एउटा चाहिँ जसलाई छाउपडी थाहै छैन त्यो ठाउँमा ल त्यो पढाउनको त आवश्यकता हुँदैन। काठमाडौँकै कुरा गरौँ, बिहे गर्ने बेला अहिले त संविधानले भनेको छ नि छोरीको पनि अंश लाग्ने छ होइन, सम्पत्तिमा दम्पतिको अधिकारको कुरा गरेको छ, वंशनीय हैन समान सबै सन्तानको समान हक समान वंशीय हक हुनेछ भनेर भनेको अवस्थामा अहिले पनि काठमाडौँको ठुला घरानाहरू भनिएका शिक्षितहरूको घरमा छोरीले बिहे गरेर जाँदाखेरि एउटा बेड दिनुपर्ने, एउटा दराज दिनुपर्ने, एउटा कार्पेट दिनुपर्ने, एउटा सोफा सेट पठाएर दिनुपर्ने, त्यो सम्मान हो छोरीको? हैन, त्यो सम्मान होइन। त्यसले गर्दा एउटा कुरा चाहिँ के भन्दा त्यो चाहिँ फेरि अर्को हिसाबबाट नि हेर्ने हो भने त्यसमा अंश कट्टी गर्न चाहिँ पाइँदैन। त्यो अंश कट्ट गरे सरह नै हो, त्यो गर्न पाइँदैन। छोरीलाई पढाइ लेखाइ दिएको छ, हरेक महिना उ त्यस्ता सोफा किन्न सक्छ, त्यो क्यापेबल बनाइदिएको छ। हैन, त्यसमा त फेरि अर्को पनि मैले यसको बारेमा एउटा बहस चलाएको थियो। त्यो खालका सामान किन्ने भने चाहिँ छोराको बिहामा पनि किनिन्छ, छोराको बिहामा पनि किनिन्छ। अपेक्षा छोरीको बिहेमा दिने र बुहारी आउँदा लिने नै हुन्छ हाम्रो समाजमा। त्यो सबै समाज अहिले अलिकति रूपान्तरण पनि हुँदैछ हैन। मेरा घरानी छोराछोरीको बिहा गरेका छन्, तपाई र मेरो घरमा हेरेर भएन। त्यसले गर्दा भनेको धेरै ठाउँमा त्यो रूपान्तरण पनि हुँदैछ। र तर एउटा कुरा के भन्दाखेरि छोरीलाई पढाइदिएको छ, त्यसपछि छोरीलाई दाइजो दिएको छ भन्ने आधारमा चाहिँ यदि उसलाई पैतृक सम्पत्ति माथिको हकबाट वञ्चित गर्न थालिन्छ भने त्यो चाहिँ नि सरासर अन्याय हो, गलत मात्रै होइन। किन भन्दाखेरि खर्च त छोराको बिहामा नि गरिन्छ, छोरीको बिहामा नि गरिन्छ, जसको जुन हैसियत छ त्यही अनुसार गरिन्छ हैन। तर यहाँ त कान काट्ने गौदान भन्छन्, गौदानसँगै अंश पनि त्यही गयो, संविधानमा जे लेखेको भए पनि हैन। त्यो चाहिँ नि त्यो परापूर्व कालमा अनि त्यसपछि बिहा गरेर कन्यादान गरे पछाडि वंश सर्छ भन्ने जुन खालको छ नि चेतना, अब त्यो चाहिँ नि वंश भनेको तपाईको हातमा कसैको हात राखिदिएर सर्ने हो कि तपाईको रगत हो। हामीले अहिलेसम्म बुझ्न र बुझाउन नसकेको चाहिँ नि नीति निर्मातालाई नै, म तलको चाहिँ नि होइन आम जनतालाई भन्दिनँ, नीति निर्माता जो चाहिँ हिजो संविधान बनाउँदै हुनुहुन्थ्यो र आज पनि संविधान कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, अनि वंशको नागरिकताकै कुरा गर्ने हो भने वंश भनेको चाहिँ बाउ मात्रै हो। आमाको रगतको त हिसाब किताब त सिंहदरबारभित्रै भइरहेको छैन। सबैभन्दा ठुलो हिंसा त यो हो, सबैभन्दा ठुलो हिंसा भनेको त्यहाँ भइरहेको छ कि आमाको रगतलाई रगतै मानिएको छैन, आमाको वंशलाई वंशै मानिएको छैन भने त्यो भनेको हामी समाजवाद उन्मुख संविधान कार्यान्वयनको चरणमा छौँ। तर त्यो समाजवाद उन्मुख संविधान बनाउने र आज कार्यान्वयन गर्न हामी सबभन्दा सक्षम, यी अरू चाहिँ असक्षम भनेर जो त्यो सक्षमताको कुर्सीमा बस्नुभएको छ नि न्यायाधीश बन्नुभएको छ, उहाँहरू पनि आज पनि फेरि उहाँहरूको शरीरमा बाउको मात्रै वंश छ, बाउको मात्रै रगत छ भन्ने ठाउँबाट उठ्न सक्नुभएको छैन। अनि त्यसले गर्दा यो सबैभन्दा दुःखदायी पक्ष हो। हिंसाको कुरा गर्ने हो भने सबैभन्दा ठुलो यो मुलुकमा हजारौँ छोराछोरीहरू आमाको रगतलाई रगत नमानिदिँदा, वंश नमानिदिँदा आज नागरिक पहिचानबाट वञ्चित भएको छन्। त्योभन्दा ठुलो हिंसा त सायद अरू होइन भन्ने लाग्छ मलाई। एकका लागि हुनु पनि दुर्भाग्य हो, हजारौँको सङ्ख्यामा कुरा गर्दाखेरि त कति ठुलो पीडा होला। खैर हामी अन्त्यमा छौँ। अब यी कुराहरू त चल्दै आएका छन्, थुप्रै पटक बहस पनि भयो, अझ बहसले निरन्तरता पनि पाउला, तर केही न केही सुधार भएको देखिनुपर्ने हो। सुधार भएको छ, परिवर्तन त धेरै भएको छ है। हामीले उपलब्धि के गरेका छौँ र अब गर्नुपर्ने कुरा के हो त? त्यसले अब उपलब्धिको हिसाबले तपाईँ सबैभन्दा पहिलो कुरो भनेको त हामीले एउटा राजनैतिक हिसाबबाट चाहिँ नि जुन होइन 7 दशकसम्म हामीले जे कुरो उठाउँदै आयौँ नि त्यो कुरालाई आज चाहिँ हामीले अधिकार प्राप्त गरेका छौँ, त्यो कुरो हामीले पाउनु पर्यो भन्ने तहमा त हामी पुगेका छौँ नि त। त्यसले गर्दाखेरि त्यो हाम्रो सबभन्दा ठुलो उपलब्धि हो। हामीले हिजोदेखि माग गर्दै आएका जुन राजनैतिक मुद्दाहरू थिए त्यसलाई हामीले अधिकांशलाई हामीले लिपिबद्ध गरेका छौँ
त्यसलाई संस्थागत गरेका छौँ। फेरि पनि पहिचानको कुरा बाँकी छ है, फेरि पनि त्यो चाहिँ आमाको रगतलाई पनि रगत हो मेरो शरीरमा बग्ने भन्ने खालको कुरो चाहिँ हामीले ठुला मान्छे भनिनेहरूलाई नै बुझाउन सकेका छैनौँ। त्यसमा अरू मेहनत गर्नुपर्ने खालको स्थिति छ। अब त्यस पछाडि हामीले जुन ढङ्गबाट महिलाहरू भनेका चाहिँ नि त्यो असक्षमताको प्रतीक भनेर जुन हिजोको समाजले मान्थ्यो, आज महिलाहरू जुन जुन ठाउँमा गएका छन् र जुन जुन जिम्मेवारी पाएका छन्, महिलाहरूले कुनै त्यही ठाउँमा बसेर गरेका पुरुषले भन्दा कम गरेका छैनन्। तपाईँ त्यही कुर्सीमा बसेर गरेकै कुरो भन्नुहोस् अथवा म यो कुर्सीमा बसेर गर्ने कुरा नै देखि लिएर तपाईँ संसदको कुरा गर्नुहोस्, तपाईँ सरकारको कुरा गर्नुहोस्, तपाईँ ब्याङ्किङ क्षेत्रको कुरा गर्नुहोस्, तपाईँ अरू होइन कुनै पनि क्षेत्रको कुरा गर्नुहोस्, कुनै पनि ठाउँमा महिलाहरूले पाएको जिम्मेवारीमा पुरुषले त्यही ठाउँमा बसेर गरेको कामभन्दा कम गरेका छैनन्। आज हामी ठाडो शिर गरेर आँखामा आँखा जुदाएर जोसँग पनि यो कुरा गर्न सक्ने हैसियतमा हामी पुगेका छौँ। र अधिकांश ठाउँमा आज चाहिँ नि हिजो पुरुषमा निर्भर भएर बाँच्नुपर्छ भन्ने खालको कुरा थियो। आज एउटा महिलाले सडकमा साग बेचेर पनि एउटा आत्मनिर्भर भएर आर्थिक उपार्जनमा लागेको छ। तर सुधार गर्नुपर्ने कुरा भनेको फेरि पनि त्यति नै श्रम गर्दाखेरिमा त्यो अनौपचारिक क्षेत्रका श्रमिकहरूले महिलाहरूले पुरुषले जति पारिश्रमिक पाइरहेको खालको स्थिति छैन। समाजमा हिंसा विरुद्ध यति धेरै बहस त हुन थाल्यो नि, र आजको चाहिँ नि युवा पिँढी जो छ, युवा पिँढी चाहिँ महिला विरुद्धको हिंसाकोलाई अन्त्य गर्ने अभियान हिजो महिलाले किन कुरा उठाएनन् भन्ने स्थितिमा हामी थियौँ भने आज युवा जो नयाँ पिँढी छ, पुरुषहरू जबसम्म हामी आफू लाग्दैनौँ तबसम्म हिंसा अन्त्य हुँदैन भनेर नयाँ पिँढीका चाहिँ हाम्रा भाइहरू छोराहरू मैदानमा आउन थालेका छन्। यो एकदमै ठुलो चाहिँ नि रूपान्तरण हो भनेर भन्छु मैले। त्यो अझै पुगेको छैन, त्यो अर्को कुरा हो, तर हिजो त्यसो हुँदैन थियो। आज चाहिँ नि जबसम्म पुरुषहरू सचेत हुँदैनन्, पुरुषहरू महिला विरुद्धको हिंसामा आफू सक्रिय हुँदैनन्, तबसम्म यो हिंसा अन्त्य गर्न सकिँदैन। जसले जुन समुदायका मान्छेले अपराध गरेका छन् त्यही समुदायको मान्छेले चाहिँ त्यो अपराधका विरुद्ध बोल्नुपर्छ भन्ने यो चाहिँ नि हामी नयाँ चरणमा गएका छौँ। यसलाई पनि हामीले सकारात्मकै लिनुपर्छ। र अर्को चाहिँ नि महिलाहरूले हिजो यो चाहिँ नि के अरे लेखेर ल्याएको यस्तै हो त, हामी महिला भएपछि भोग्नै पर्छ नि भन्ने खालको जुन कुरा थियो, आज चाहिँ नि हिंसा सहन हुँदैन भन्ने तहमा चाहिँ पुगेका छन् है। तर त्यो गएर भन्ने ठाउँ अहिले पनि उपयुक्त त्यति भइसकेका छैन। गएर चाहिँ होइन भोलि उठाइसकेपछि घरबाट निस्कँदा कहाँ गएर बस्ने त सुरक्षित ठाउँको व्यवस्था अहिले पनि हामीले होइन त्यो पालिकादेखि लिएर माथिसम्म पनि हामीले व्यवस्था गर्न सकेका छैनौँ। तर त्यो हिंसा खप्न हुन्न भन्ने चेतना चाहिँ महिलाहरूमा एकदमै धेरै चाहिँ आएको छ। यो एकदमै धेरै सकारात्मक कुरा हो। यसलाई हामीले सङ्गठित हिसाबले अगाडि बढाउन सक्यौँ भने यो समाज रूपान्तरण गर्ने त्यही शक्तिले हो। त्यसले गर्दाखेरि त्यो पाटोमा हामीले ध्यान दिन जरुरी छ। र अर्को चाहिँ नि तुलनात्मक हिसाबले अब यो जुन चाहिँ सञ्चार क्षेत्र छ, सञ्चार क्षेत्र पनि यो अरू क्षेत्रभन्दा खासै धेरै फरक चाहिँ मलाई लागिरहेको छैन। धेरै बहस सुन्छु म होइन, धेरै मिडियाहरू छन्, अधिकांश ठाउँमा त्यसमा धेरै अवधि भयो महिला ल्याएको छैन, एउटा महिलाले ल्याइदिउन भन्ने खालको स्थिति चाहिँ अहिले पनि छ। त्यसले म त भन्छु कम्तीमा पनि मिडियाले जुन खालका बहसहरू चलाइराख्नु भएको छ त्यो बहसमा पनि संविधानले अहिले न्यूनतम भने जस्तो कम्तीमा 1/3 महिला मात्रै उहाँहरूले बहसमा ल्याइदिनु भयो भने संसदमा नबोले पनि हुन्छ, यहाँ नबोलेर जागिरै मिल्दैन। यहाँ होइन बोल्न सक्ने मान्छे कति चाहियो त्यसको त मैले त भनेकै छु। तपाईहरुलाई बोल्न सक्ने मान्छे ठिक छ, पुरुषले अहिलेको अहिले बोल्दा पुरुषले कथा बोल्छन् नि हामीले सुनेकै छौँ त, सुनेकै छौँ। संसदमा नि सुनेका छौँ, मिडियामा पनि सुनेका छौँ, उच्च भनिनेले बोलेका नि सुनेका छौँ, मैदानमा रहनेले बोलेका पनि सुनेका छौँ। तर यो सोचनीय विषय हो। यदि संख्या बढी भयो भने मुद्दा पनि त्यसै हिसाबले उठ्छन्। यो एउटा प्लस पोइन्ट अवश्य। त्यसले मिडियाले पनि महिलाहरूको सहभागिताका कुरादेखि नै हिंसा मुक्त क्षेत्र बनाओस् भन्ने पनि मेरो चाहिँ आजको दिन आग्रह पनि छ।
समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यो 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 जुन खालको चाहिँ हामीले हिंसा मुक्त समाज भनिरहेको छौँ, अब मुक्तै त अब त्यो कहिले गर्न सकिन्छ, तर हिंसा न्यूनीकरण गरेर अर्को वर्षमा हामीले यही कुरो गरिराख्दाखेरिमा यति प्रगति चाहिँ भयो है भनेर हामीले मिडियाको क्षेत्रमा हेर्दा होइन, न्यायालयमा हेर्दा, सरकारमा हेर्दा, न्यायपालिका व्यवस्थापिका लगायत स्थानीय तह सबैभन्दा महत्त्वपूर्ण चाहिँ स्थानीय तहहरूले न्यायका लागि हिंसा विरुद्धमा चाहिँ यति काम गर्यो है भन्ने खालको कुरो गर्न सक्ने हिसाबले हामी सबैजना चाहिँ लागौँ भन्ने मेरो चाहिँ सबैलाई आग्रह हो। र नागरिकहरू सबैभन्दा धेरै कम्तीमा मेरो घर परिवार चाहिँ हिंसामुक्त क्षेत्र बनाउँछु भनेर हामी प्रतिबद्धता गरौँ। सबैको घर परिवार चाहिँ हिंसामुक्त क्षेत्र बनाउन सक्यौँ भने त्यतिखेर मात्र यो समाज हिंसामुक्त समाज हुन्छ र त्यतिखेर मात्रै समाजको समृद्धि एक पाइला अगाडि जान्छ भन्ने मेरो सबै नागरिकहरूलाई पनि आग्रह हो। धन्यवाद। धेरै धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ प्रतिनिधि सभाका सदस्य तथा नेकपाका नेता डाक्टर बिन्दा पाण्डेसँग। संविधानमा भएको व्यवस्था अनुसार कार्यान्वयन हुन सकेन र अझै पनि समाजमा विद्यमान कतिपय कुसंस्कारहरू छन्, कुप्रवृत्तिहरूका कारणले लैङ्गिक हिंसा अर्थात् महिलामाथि हुने हिंसाले निरन्तरता पाइराखेको छ भनेर 2074 साल चैतमा प्रतिनिधि सभामा एउटा सङ्कल्प प्रस्ताव दर्ता भएको थियो। त्यो 75 मा गएर पास हुन गएको हो र यो भदौ 8 गते भइरहँदा त्यसको 2 वर्ष भएको छ पास भएको। यसै विषयमा अहिलेको परिस्थितिमा आम महिलाको अवस्था सुधार गर्नुपर्ने कुराहरू र कानुनी रूपमा तथा व्यावहारिक रूपमा प्रक्रियागत रूपमा रहेका कठिनाइहरू र सफलताहरू के छन्, हामीले घर परिवार समाज र देशकै लागि अर्थात् अन्तर्राष्ट्रिय जगतमै आफ्ना घरभित्रका छोरी बहिनीहरू, आफ्ना देशका महिला नारीहरू तथा पुरुषहरूलाई समतामूलक समाज निर्माण गरेर कसरी बलियो उपस्थिति गराउन र गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।